नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणा प्रहरीको फन्दामा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको श्रीमती आरजु राणा विरुद्ध भेटे यति ठूला तथ्य र प्रमाण। प्रवक्ता ज्ञानेन्द्र साईको प्रश्न, क्रिकेट खेलाडीलाई दिने भनिएको पैसा किन नदिएको? बालेनको अस्वाभाविक अभिव्यक्तिप्रति सिडिओ कार्यालयले भन्यो, सार्वजनिक बिदाका दिन सरकारी सवारी साधन निगरानीमा हुन्छन्। निगम जहाज खरिद गर्ने अन्तिम चरणमा पुगेको छ पर्यटन मन्त्री किरातीको भनाई। संक्रमणकालीन घटनाका पीडितलाई क्षतिपूर्ति दिइन्छ प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा ल्याउन गठबन्धनमा छलफल। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता। हेलो सरकारमा आएको गुनासो प्रधानमन्त्रीको निर्देशनपछि 24 घण्टाभित्र सम्बोधन। कोशी सरकार विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखियो। 60 किलो सुन तस्करी काण्डमा चिनियाका सहयोगी सुमन खरेल पक्राउ। लेखा अधिकृत विरुद्ध 4 करोड 67 लाखको भ्रष्टाचार मुद्दा। दर्शकबिन नमस्कार, केटीएम खबरको न्युज बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो सुन काण्डमा थप एकजनालाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुमन खरेल रहेका छन्। बुटोल घर भएका सुमनलाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको ब्युरोका एकजना अधिकारीले बताएका छन्। खरेल सुन तस्करीमा संलग्न चिनिया नागरिकका सहयोगी रहेको बुझिएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 मा बरामद गरेको सुनको तस्करी गरेको आरोपमा हालसम्म पक्राउ पर्नेको सङ्ख्या 26 जना पुगेको छ। राजस्वले सुन तस्करीबारे अनुसन्धान गर्न साउन 31 मा सिआइबीलाई जिम्मेवारी हस्तान्तरण गरेको थियो। हालसम्म पक्राउ पर्नेको सङ्ख्या 26 जना पुगेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न खेलमा क्रिकेट खेलाडीलाई दिने घोषणा गरिएको रकम नदिएको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले खेलाडीलाई दिने भनेर वाचा गरेको 17 लाख नदिएको दाबी गरे। क्रिकेट खेलाडीलाई दिने भनिएको पैसा किन राखिएको छ? पैसा छिटो दिउँ उनले भने। भोको पेटले राष्ट्रवादलाई कति धान्ने? प्रधानमन्त्रीले खेलकुद मन्त्री र सचिवालयले छिटो उपलब्ध गराओस्। यस्तै नक्कली भुटानी शरणार्थी काण्डमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको श्रीमती आरजु राणा पनि मुछिएको प्रमाण सार्वजनिक भएको छ। हिजो मात्र सिआइबीले उक्त प्रमाण सार्वजनिक गरेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको श्रीमतीको कल रेकर्ड पनि सार्वजनिक भएको छ। उक्त कल रेकर्डबाट पैसाको बार्गेनिङ गरेको कुरा स्पष्ट हुन्छ। यस्तै सत्ता गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। सोमबार साँझ सत्ता गठबन्धनको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई पनि कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन सम्बन्ध सबै दल सकारात्मक रहेको ती नेताको भनाइ छ। संसदीय समिति सभापतिमा भाग पाएको राप्रपा सरकारमा सहभागी हुने तयारीमा छ। कोशी प्रदेशको सरकार जोगाउन सत्ता गठबन्धन निरन्तर राप्रपासँग संवादमा छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, नेता पशु शमशेर राणा लगायत गठबन्धनका शीर्ष नेताहरूसँग संवादमा छन्। राप्रपाका नेताहरूले पनि काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूसँग संवाद गरिरहेका छन्। काङ्ग्रेस र माओवादीका नेताहरूसँगको संवादमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सातै प्रदेश र केन्द्रीय सरकारको सहभागिताको सुनिश्चितता खोजेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबासँगको कुराकानीमा लिङदेनले कोशी प्रदेशमा मात्र सत्ता सहकार्य गर्न पार्टीभित्र सजिलो नभएको बताएका छन्। प्रतिनिधि सभामा 14 जना सांसद रहेको राप्रपाको सातै प्रदेशमा प्रतिनिधित्व रहेको छ। गठबन्धन तोडिन लिङदेनले प्रदेश सरकार र समितिको सभापतिमा भाग खोजेको देखिन्छ। सत्ता गठबन्धनले कोशी प्रदेशमा सभामुख र एक मन्त्री दिन राप्रपालाई प्रस्ताव गरेको छ। राप्रपाले गण्डकी र लुम्बिनीमा सरकारमा सहभागिता खोजेको छ भने मधेस, कर्णाली र सुदूरपश्चिममा समिति सभापतिको दाबी छ। अध्यक्ष लिङदेनले गठबन्धनसँग डिल गर्न उपाध्यक्ष तामाङलाई खटाएको देखिन्छ। सँगै संसदको विशेषज्ञ समितिको सभापतिका लागि पनि गठबन्धनसँग उपाध्यक्ष तामाङले डिल गरेका थिए। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष बीच भागबण्डा हुँदा राप्रपा संसदीय समितिको सभापतिबाट वञ्चित हुन पुगेको थियो। तर राप्रपा अध्यक्ष तामाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबासँगको छलफलपछि एउटा सभापति पाउने अवस्था बन्यो। माओवादीले आफ्नो भागमा परेको पूर्वाधार विकास समितिको सभापति छोडेर राप्रपालाई दिएको थियो। राप्रपाका दीपक बहादुर सिंह समितिको सभापति भएका छन्। समितिको सभापतिका सन्दर्भमा भएको सहमतिमा राप्रपाले कोशी प्रदेशको सभामुख र एक मन्त्री पाउनेछ।
गठबन्धनले तत्काल राप्रपालाई सँगै सरकारमा एउटा मन्त्रीको प्रस्ताव गरेको छ, तर राप्रपाले 2 मन्त्री र 1 राज्यमन्त्रीमा गरेको राप्रपाको उच्च स्रोतले बताएको छ। यसअघि पनि राप्रपाका 2 मन्त्री र 1 राज्यमन्त्री लिएर प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको थियो। एमाले नेतृत्वको गठबन्धन छोडेर प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेस नेतृत्वको गठबन्धनमा पुगेपछि राप्रपा गत फागुन दोस्रो हप्ता सरकारबाट बाहिरिएको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बनेका थिए। ध्रुवबहादुर प्रधान कानुन र दीपकबहादुर सिंह ऊर्जा राज्यमन्त्री बनेका थिए। मन्त्रालय सोही नभए पनि 2 मन्त्री र 1 राज्यमन्त्री राप्रपाले खोजेको गठबन्धनका नेताहरू पनि बताउँछन्। सरकारमा सहभागी हुने विषयमा राप्रपाभित्र पनि विवाद बढेको छ। दर्शकबिन अन्ततः पछिल्लो समयमा यस्तो खुलासा भएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकाको न्युयोर्कमा हुने आगामी संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमण बारेमा जानकारी गराएका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। सो अवसरमा उनीहरूबीच मुलुकका अरू समसामयिक विषयमा पनि विचार परामर्श भएको जनाइएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा पीडित भएका व्यक्तिलाई क्षतिपूर्ति प्रदान गरी उनीहरूलाई समाजमा पुनर्मिलन गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। एडभोकेसी फोरम र न्यायका लागि अन्तर्राष्ट्रिय आयोगले आज आयोजना गरेको नेपालमा सङ्क्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उनले गम्भीर मानवाधिकार उल्लङ्घनका विषयलाई न्यायको कठघरामा ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनका लागि विश्वसनीय सङ्क्रमणकालीन न्याय प्रक्रिया स्थापना गरिने बताए। सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन विस्तृत शान्ति सम्झौताको अधीनमा रही नेपालको सर्वोच्च अदालतले निर्देशन गरेको र सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धताका साथै पीडितका चासोलाई मुख्य रूपमा ध्यान दिने बताएका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधनका लागि अघिल्लो संसदमा पेश गरिएको भए पनि पारित हुन नसकेको उल्लेख गरेका छन्। नयाँ संविधान आफैमा शान्ति सम्झौताको उपज भएको उल्लेख गर्दै उनले संविधानमा अन्तर्राष्ट्रिय मानवाधिकार कानुनमा अभिष्ट मानवाधिकारका विषय समेटिएको बताए। संविधान लिपिबद्ध भएका आर्थिक र सामाजिक र सांस्कृतिक अधिकार नेपालमा सञ्चालित द्वन्द्वको उपलब्धका रूपमा हेरिने उनको भनाइ छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल वायुसेना निगम जहाज खरिद प्रक्रियाको अन्तिम चरणमा पुगेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आज सिंहदरबारमा भएको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3 थान टिनार जहाज खरिद गर्ने अन्तिम तयारीमा छौँ उनले भने। निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अघि बढाएको उनको भनाइ छ। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला सिरपाली ठकुरीले मन्त्रालयको नीतिगत सुधार र योजनाबद्ध कार्यक्रम अघि बढाइने बताएकी छन्। सामूहिक पहल कदमीका लागि मन्त्रालयलाई समितिले भरपूर सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्।